मिक्समा सबै राम्रो छ मास्टरिङमा लाग्ने दुईटा लिमिटर थपिदिने पठाइदिने तपाईको मास्टर भन्छ तपाईको फाइनल हो क्या हुन्छ नि ल आज हामी मास्टरिङ हेर्छौं है मास्टरिङलाई बुझ्न खोज्छौं हुन्छ नि एज अ बिगिनर्स पर्सपेक्टिभ हुन्छ नि बिगिनर्सहरुले चाहिने हुन्छ नि हामी त्यति धेरै डिपमा गएर चाहिँ मास्टरिङको सबै भित्रको कुराहरु आज हेर्दैनौं किनभने त्यो एकदमै कम्प्लिकेटेड टपिक हुन जान्छ हैन मास्टरिङ भनेको एकदमै कम्प्लिकेटेड टपिक हो है त्यसपछि आज चाहिँ हामी मास्टरिङलाई बिगिनर्स पर्सपेक्टिभले हेर्छौं हुन्छ नि एज अ बिगिनर हामीले कति बुझ्नु पर्छ मास्टरिङ भन्ने कुरा है त त्यसको लागि तपाईहरुलाई म यो तीनटा ट्र्याक सुनाउँछु है यो ट्र्याक तपाईहरु सुन्नुस् है त यसमा चाहिँ मैले एउटा अनमिक्स्ड एउटा मिक्स्ड अनि एउटा मास्टर्ड मैले राखेको छु है मेरो अस्तिको ट्र्याकको तपाईहरु यो सुन्नुस् है त सुरुमा ल तपाईहरु यो ट्र्याक सुन्नुभयो है कस्तो लाग्यो तपाईलाई हुन्छ नि के छ डिफरेन्स हुन्छ नि तपाईले के डिफरेन्स भेट्नु भयो चाहिँ यो भिडियोलाई पज गरेर हैन सुरुमा तपाई कमेन्टमा लेख्नुस् है त अनि म तपाईलाई एक्सप्लेन गर्छु है यसलाई पज गरेर कमेन्टमा लेखिदिनुस् के सुन्नुभयो तपाईले डिफरेन्स ल अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि मास्टरिङ भनेको चाहिँ तपाईको सबैजनाले मलाई सोधिराख्नु भएको थियो क्या मास्टरिङ भनेको के हो मास्टरिङ भनेको के हो किनभने मास्टरिङ भनेको त्यो कति जना मिक्सिङ गर्ने मान्छेलाई पनि थाहा हुँदैन हुन्छ नि मलाई पनि थाहा थिएन हुन्छ नि हामी होम रेकर्डिङ स्टुडियो भएको मान्छे अथवा हामी होम सेटअप भएको मान्छेले चाहिँ हामी रेकर्ड गर्छौं अनि आफै मिक्स गर्छौं अनि आफै मास्टर गर्छौं हुन्छ नि तपाईको प्रोफेसनली हेर्ने हो भने चाहिँ मिक्सिङ इन्जिनियर छुट्टै हुन्छ अनि मास्टरिङ इन्जिनियर छुट्टै हुन्छ नि अनि मिक्सिङ इन्जिनियरले चाहिँ भरसक मास्टरिङ नगरेको राम्रो भन्छ किनभने तपाईको मिक्सिङ गर्दा गर्दा कान तपाईको नम भइसकेको हुन्छ त्यो गीतको लागि हुन्छ नि त्यो गीत हजारौं टन सुनेर त्यही भएर मिक्सिङ इन्जिनियरले चाहिँ मिक्सिङ गरेर चाहिँ मास्टरिङलाई पठाउँछ हुन्छ नि तर हामी एज अ बिगिनर होम रेकर्डिङ पर्सपेक्टिभले हेर्दा चाहिँ हामीले मिक्सिङ पनि आफै गर्छौं अनि मास्टरिङ पनि आफै गर्छौं हैन अब मिक्सिङ मास्टरिङ के हो भनेर चाहिँ अब हामी कुरा गरौँ है त जस्तो तपाईले मास्टरिङ बुझ्नुलाई चाहिँ मिक्सिङ के हो भन्ने बुझ्नु पर्छ है जस्तो मेरो मिक्सिङको भिडियो छ है यो भिडियो यो तपाईले हेर्नु भएको छैन भने गएर हेर्नुस् है त अनि मास्टरिङ भनेको चाहिँ के हो भन्दाखेरि अब तपाईलाई मैले एउटा साधारण भाषामा बुझाउँदाखेरि चाहिँ तपाईले केही काम गर्नुभयो हुन्छ नि तपाईले कोठा मिलाउनु भयो हुन्छ नि कोठाको रिअरेन्ज गर्नुभयो क्या बेड एउटा कुनामा राख्नुभयो टेबल अर्कोतिर राख्नुभयो कार्पेट सार्पेट के हुन्छ तपाईले त्यो राख्नुभयो हुन्छ नि अनि तपाईले त्यो कोठालाई अलिक पर गएर ढोकादेखि यसो हेर्दाखेरि कस्तो देख्छ मेरो कोठा कतिको क्लीन छ कतिको म्यानेज देख्छ भने तपाईले जब पर गएर हेर्नुहुन्छ नि त्यसलाई मास्टरिङ भनेको चाहिँ त्यो हुन्छ नि जस्तो मिक्समा चाहिँ हामीले जम्मै कुरा मिलाउने हुन्छ नि गीत तपाईले सुरुमा रेकर्ड गरेर आउँदाखेरि चाहिँ सबै बीचमा बसेर आएको हुन्छ नि बीचमा हुन्छ सबै फ्रिक्वेन्सीहरु सबै त्यो गोलमाल भइरा हुन्छ नि त्यसपछि मिक्सिङ भनेको चाहिँ त्यो साउन्डलाई चाहिँ आफआफ्नो स्पेस दिने आफआफ्नो फ्रिक्वेन्सी रेन्ज दिने त्यो साउन्डलाई हुन्छ नि
अनि त्यसलाई चटक्क मिलाएर राख्ने चाहिँ मिक्सिङ हुन्छ नि। अनि मास्टरिङ भनेको चाहिँ जहिले पनि तपाईको पलिसिङ टच अप हुन्छ नि। जस्तो मिक्सिङमा जस्तो तपाईको सबै रेडी भइसकेपछि मास्टरिङलाई पठाउँछ हुन्छ नि। अनि मास्टरिङले चाहिँ के गर्छ भन्दाखेरि मास्टर इन्जिनियरले चाहिँ तपाईको के पुगेको छैन हुन्छ नि। अब मास्टर इन्जिनियरले गर्ने वान अफ द हैन मास्टरिङ इन्जिनियरले गर्ने मेन पोइन्ट्सहरु म तपाईलाई अब भन्छु है त। जस्तो फर्स्ट कुरा चाहिँ मास्टर इन्जिनियरले के हेर्छ भन्दाखेरि ओके अब यसमा मैले के चाहिँ यसलाई मैले टच अप गर्नुपर्ने छ हुन्छ नि। जस्तो फ्रिक्वेन्सी रेन्जमा हेर्नुहुन्छ भने जस्तो तपाईको लो धेरै अब त्यो लो धेरै भइरहेछ मिक्समा भने अब युजुअली 20-30 हर्ट्ज देखि अब उसले हल्का हुन्छ नि हल्का कट हान्दिन्छ हुन्छ नि। अथवा अब अलिकति अब हाई फ्रिक्वेन्सीहरु इन्हान्स गर्नु पर्यो भने हाई सेल्फ हाल्दिने हुन्छ नि। यो चाहिँ तपाईको एकदम स्मल मुभ्स के मास्टरिङमा हुन्छ नि। मास्टरिङमा कहिले पनि सर्जिकल इक्यूहरु गर्दैन हुन्छ नि। अनि तपाईको धेरै बुस्ट गर्नेहरु गर्दैन। एकदम 1 dB 0.5 dB हुन्छ नि फ्रिक्वेन्सी बढाउँदा घटाउँदा पनि हुन्छ नि। त्यो चाहिँ हल्का टच अपको लागि हुन्छ नि, त्यो टोन इन्हान्स गर्नलाई हुन्छ नि। त्यसपछि मास्टरिङले अर्को गर्ने भनेको चाहिँ तपाईको डिफरेन्ट काइन्ड अफ कम्प्रेसर्सहरु युज गर्छ के मास्टरिङमा हुन्छ नि। जस्तो तपाईको मिक्समा चाहिँ ट्र्याकहरु चट्ट सबै मिलाएर राखेको हुन्छ तर त्यो ट्र्याक अझै पनि एउटा गीत जस्तो सुनिएको हुँदैन क्या तपाईको हुन्छ नि। त्यो ट्र्याक चाहिँ अझै पनि र नै सुनिरा हुन्छ के तपाईको त्यो अलि छुट्टै भएको जस्तो सुनिरा हुन्छ क्या। त्यो ट्र्याकहरुलाई चाहिँ ग्लु गर्ने काम भन्छ क्या मास्टरिङमा चाहिँ हुन्छ नि। त्यसलाई ग्लु गरेर एउटा ढिक्का गीत जस्तो बनाउने हुन्छ नि। त्यसको लागि चाहिँ मास्टरिङ इन्जिनियरहरुले तपाईको त्यसलाई डिफरेन्ट काइन्ड अफ कम्प्रेसर्सहरु युज गर्छ हुन्छ नि। अनि कम्प्रेसरको क्वालिटी उनीहरुको एउटा क्यारेक्टरिस्टिक हुन्छ कम्प्रेसरको हुन्छ नि। जस्तो CLA2A भन्ने अब त्यो मोडलको कम्प्रेसर चलाउनु भयो भने चाहिँ त्यसले अलिकति तपाईको साउन्डलाई अलिकति वाइड फिल दिन्छ हुन्छ नि। जस्तो अब कति एग्रेसिभ कम्प्रेसरहरु हुन्छ नि। अनि तपाईले अब हेभी म्युजिक चाहिँ मास्टर गरिराख्नु भएको छ भने चाहिँ त्यो एग्रेसिभ कम्प्रेसर हालेर चाहिँ त्यसलाई अलिकति स्प्याङ्क गर्ने त्यो हुन्छ नि। त्यसलाई अलिकति एग्रेसन थप्ने त्यसको मिक्समा हुन्छ नि। तपाईको डिफरेन्ट काइन्ड अफ कम्प्रेसर्स हुन्छ नि त्यो युज गरेर चाहिँ ट्र्याकलाई ग्लु गर्ने हुन्छ नि। त्यसलाई एउटा एनर्जी थप्ने त्यो काम गर्छ है EQ कम्प्रेसर हैन। त्यसपछि अब अर्को कुरा तपाईको क्लाइन्ट पर्सपेक्टिभले हेर्ने हो भने चाहिँ युजुअली मान्छेले मास्टरिङ भनेको चाहिँ तपाईको भोल्युम लाउड गर्ने भनेर बुझ्छ क्या हुन्छ नि। यस्तो मिक्समा सबै राम्रो छ मास्टरिङमा लाग्ने दुईटा लिमिटर थप्दिने पठाइदिने हुन्छ नि। मैले पहिला नै एउटा साथीलाई सोध्दाखेरि मास्टरिङ भनेको के हो भन्दाखेरि या हल्का EQ थप्ने अलिअलि बढाउने कम्प्रेसर थप्ने त्यसपछि लिमिट गर्ने पठाइदिने भनेर भनेको थियो। अनि उसले चाहिँ त्यो सजिलो भन्दाखेरि चाहिँ त्यो ठिकै हो हुन्छ नि। तर अब अनि मैले कतिचोटि चाहिँ मास्टरिङ गर्दाखेरि तपाईको हुन्छ नि रङ वेमा मास्टरिङ गरिरहेको थिएँ क्या। त्यसले गर्दा चाहिँ मेरो कम्प्रेसर धेरै भएर तपाईको हुन्छ नि त्यो गीतको डाइनामिक्स चाहिँ हराउने त्यस्तो पनि भइरहेको थियो हुन्छ नि। त्यही भएर मास्टरिङ गर्दा चाहिँ एकदम स्मल मुभ्स हुन्छ नि। कम्प्रेसर हाल्दा पनि जे हाल्दा नि एकदम स्मल मुभ्स तपाईको त्यो डाइनामिक्स चाहिँ मर्नु भएन के हुन्छ नि। त्यसरी त्यो स्टेपहरु गर्ने हो हुन्छ नि। अनि EQ अब EQले तपाईको टोन बुस्ट गर्ने भइहाल्यो हैन। अब लोमा धेरै रम्बलहरु भइराछ भने त्यसलाई अब हल्का त्यसलाई काट्ने भइहाल्यो हैन। हाई सेल्फ थप्ने भइहाल्यो हैन। सर्जिकल EQहरु चाहिँ गर्दैन मास्टरिङमा हुन्छ नि। सर्जिकल EQ चाहिँ हुँदैन त्यो त्यस्तो बिग मुभहरु हुँदैन। किन हुँदैन भन्दाखेरि तपाईको EQमा चाहिँ तपाईको हरेक ट्र्याकमा गएर चाहिँ तपाईले सर्जिकल EQ गर्नुहुन्छ। जस्तो गिटारको मलाई यो फ्रिक्वेन्सी मन परेन भने तपाईले त्यसलाई टार्गेट गरेर चट्ट घटाउन मिल्छ हुन्छ नि मिक्समा। तर मास्टरिङ भनेको तपाईले मिक्स गरेर तपाईको ढिक्का एउटा पठाएको हुन्छ नि त फाइल हुन्छ नि। अघि तपाईले मास्टरिङको एक्जाम्पलमा देख्नु भयो भने ढिक्का फाइल हुन्छ के त्यो छुट्टै हुँदैन। त्यो भएर तपाईले EQ मुभ एउटामा लगाउँदाखेरि भनेको तपाईको सबै कुरामा लाग्ने कुरा हो के हुन्छ नि। त्यो भएर एकदम मास्टरिङ भनेको चाहिँ केही कुरा फिक्स गर्नलाई होइन क्या। मास्टरिङ भनेको चाहिँ त्यसलाई टच अप मात्र हुन्छ नि। त्यसलाई कसरी मिठास थप्ने हुन्छ नि। त्यसबारे अब मैले अघि के भन्दै थिएँ मैले कहाँ पुगे म हुन्छ नि। अघि मैले तपाईहरुलाई के भन्दै थिएँ भन्दाखेरि लाउडनेस हुन्छ नि। क्लाइन्टको पर्सपेक्टिभदेखि हेर्दा चाहिँ तपाईको तपाईले कसैलाई मास्टरिङ गर्नु पठाउनु भयो भने तपाईको एक्सपेक्टेसन चाहिँ अब मेरो गीत चाहिँ ठुलो लाउड भएर आउँछ भन्ने हुन्छ के त्यो हुन्छ नि। अनि त्यो एकदम ट्रु हो हुन्छ नि। जस्तो मास्टरिङको वान अफ द मेन चाहिँ लाउडनेस पनि हो क्या। तपाईको लाउडनेस इन्डस्ट्री स्ट्यान्डर्ड भेटेको छ कि छैन हुन्छ नि। अब लाउडनेसको लागि के गर्छ हुन्छ नि
म्याक्सिमाइजर, अल्ट्रा म्याक्सिमाइजर, लिमिटर हुन्छ नि, योहरू चाहिँ तपाईको युज गरेर चाहिँ तपाईको ट्र्याकलाई लिमिट गर्छ हुन्छ नि। अनि तपाईहरुले अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि लाउडनेस भनेको भोल्युम हैन हुन्छ नि। जस्तो लाउडनेस भने चाहिँ तपाईले कतिको लाउड सुन्नुहुन्छ के। जस्तो एउटा ट्र्याक तपाई 0 मा सुन्नुस्, मिक्स ट्र्याक 0 डी मा राखेर सुन्नुस्, मास्टरिङ ट्र्याक पनि 0 डी मा राखेर सुन्नुस्, मास्टरिङ ट्र्याक लाउड हुन्छ क्या चाहिँ नि। भन्नुको मतलब 0 डीबी त तपाईको भोल्युम भयो नि त हैन। तर लाउडनेस भनेको चाहिँ तपाईको भोल्युम हैन। लाउडनेस भने चाहिँ तपाईले कसरी पर्सिभ गर्नुहुन्छ, त्यसलाई कतिको लाउड तपाईले सुन्नुहुन्छ, त्यो हो लाउडनेस भने हुन्छ। त्यसको लागि चाहिँ लिमिटर म्याक्सिमाइजरहरु युज गरेर चाहिँ लिमिट गर्छ लाउडनेसको लागि है। यो तपाईहरुलाई मैले एकदम बेसिक पर्सपेक्टिभ भनिरहेको छु मास्टरिङको, सकेसम्म मैले सजिलो हिसाब तपाईले बुझ्ने हिसाबले है त। त्यसपछि अर्को कुरा के गर्छ भन्दाखेरि तपाईको जस्तो अब तपाईको मिक्सलाई मास्टरिङमा अलिकति वाइड बनाउने पनि वान अफ द इम्पोर्टेन्ट स्टेप हो हुन्छ। जस्तो तपाईको मिक्स हुँदाखेरि राम्रो भएको हुन्छ मिक्स, तर त्यति वाइड सुनिरहेको हुँदैन हुन्छ नि। अनि त्यसलाई चाहिँ सर्टेन काइन्ड अफ प्लगइन्सहरु हालेर हुन्छ नि। जस्तो मैले भनिहाले अघि CLA 2A हाल्दाखेरि पनि त्यसले एउटा वाइड खालके एउटा तपाईलाई फिल दिन्छ क्या गीतमा हुन्छ नि। त्यो वाइडनेस थप्ने पनि एउटा काम हो मास्टरिङमा हुन्छ नि। त्यसपछि अर्को भने चाहिँ तपाईको हुन्छ नि, जस्तो अब मिक्समा अब एकदम त्यो तपाईको स्यानिटाइज सुनिरहेको हुन्छ क्या, त्यो हुन्छ नि मिक्स कस्तो भने तपाईको क्लियर एकदम हुन्छ नि, चट्टर छुट्टेको एकदम त्यो हुन्छ नि, स्टेराइल भन्छ क्या हुन्छ नि, स्टेराइल सुनिरहेको हुन्छ मिक्स हैन। अनि मास्टरिङमा चाहिँ त्यसलाई अब वार्म थप्ने भन्छ हैन। वार्म थप्ने भने चाहिँ तपाईको एउटा त्यो एनालग क्यारेक्टरिस्टिक दिने क्या। त्यसको लागि चाहिँ तपाईहरुले अब स्याचुरेसनहरु चलाउँछ हुन्छ नि। जस्तो अब टेप स्याचुरेसन भयो, ट्युब स्याचुरेसन भयो हैन। तिनीहरु हल्का मैले भने अघि पनि धेरै हैन हुन्छ नि, हल्का त्यो वार्म थप्नलाई टच अप मात्र हुन्छ नि, हल्का वार्म। अनि तपाईहरुले स्याचुरेसन चलाउनु भएको छैन भने चाहिँ मोस्ट प्रोबब्ली तपाईहरुले चलाउनु भए पनि हुन्छ मिक्समा पनि हुन्छ नि। तपाईको गिटारदेखि लिएर हुन्छ नि, किक ड्रमदेखि लिएर स्नेयरदेखि लिएर तपाईको जेमा पनि स्याचुरेसनले चाहिँ तपाईको वार्म थप्छ कि, त्यो लाइफ दिन्छ क्या तपाईको हुन्छ नि, तपाईको साउन्डलाई एउटा लाइफ दिन्छ हुन्छ नि। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ तपाईको मास्टरिङमा वान अफ द मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अर्को तपाईले मान्छेले रिफरेन्स लिन्छ क्या। जस्तो मलाई अब एउटा कुनै गीत जस्तो मलाई मास्टरिङ चाहिएको छ भने हुन्छ नि, राम्रो रिफरेन्स हुन्छ नि, तपाईलाई मन परेको रिफरेन्स, मेरो गीत यस्तो सुन्नियोस् भने जस्तो लाग्छ भने तपाईले चाहिँ त्यो रिफरेन्स गीतलाई तानेर चाहिँ हुन्छ नि, तपाईले त्यो रिफरेन्ससँग चाहिँ कम्पेयर गर्नुहुन्छ क्या। एउटा स्टेप गर्यो अनि गएर कम्पेयर गर्यो, अर्को स्टेप गर्यो गएर कम्पेयर गर्यो हुन्छ नि। तपाईले रिफरेन्स लिनुभयो भने चाहिँ तपाईलाई थाहा हुन्छ क्या म कहाँ छु अनि म कहाँ हुनुपर्ने भनेर हुन्छ नि। त्यो पनि वान अफ द मेन इम्पोर्टेन्ट कुरा हो मास्टरिङको। तपाईको मास्टर भनेपछि तपाईको फाइनल हो क्या हुन्छ नि। त्यहाँदेखि तपाईले केही पनि प्रोसेस गर्नु मिल्दैन क्या। त्यो वान्स त्यो डिजिटल फर्मेट अथवा के अरे स्ट्रिमिङ प्लेटफर्म अथवा के अरे जस्तो CD DVD अथवा भाइनल अथवा टेप जेमा पनि गएपछि तपाईले त्यसलाई चाहिँ फेरि एडिट गर्नु मिल्दैन क्या हुन्छ नि। त्यही भएर मास्टरिङमा चाहिँ अर्को वान अफ द मेन इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि तपाईको हेड स्पेस हुन्छ नि, हेडरूम कति राख्ने भनेर चाहिँ जस्तो तपाईको त्यो मास्टरिङमा डिसाइड हुने कुरा हो हुन्छ नि। जस्तो अब स्ट्रिमिङ प्लेटफर्महरुको लागि छुट्टै हेडरूम हुन्छ हैन। अनि त्यसपछि अब CD को लागि छुट्टै हुन्छ, DVD को लागि छुट्टै हुन्छ हैन। अनि युजुअली मान्छेहरुले 0.6 हुन्छ नि, कसैले 1.2 हुन्छ नि, त्यो हेड स्पेस छोडिरहेको हुन्छ, त्यो क्र्याक नहोस् भनेर, क्लिप नहोस् भनेर हुन्छ। जस्तो तपाईले CD मा सुन्दाखेरि क्लिप हुन सक्छ कहिले स्ट्रिमिङ प्लेटफर्ममा भएको हेडरूम र CD मा भएको हेडरूम एउटै हुँदैन, त्यो क्लिप हुन सक्छ कहिले हुन्छ नि। त्यही भएर त्यो हेडरूम कति छोड्ने भनेर डिसाइड गर्ने कुरा पनि मास्टरिङमा हो है। त्यसपछि तपाईको अर्को मेन कुरा भनेको चाहिँ डिथरिङ भन्छ हैन। डिथरिङ भनेको चाहिँ यो चाहिँ हामी अलिकति कम्प्लिकेटेड टपिकतिर गयौं हुन्छ नि। डिथरिङ भन्ने मैले पनि अस्ति भर्खर मैले एकदम त्यो डिथरिङ भन्ने के हो भनेर मैले चलाइरहेको कुरा हो, तर त्यो मलाई त्यति थाहा थिएन। अनि मैले एकताल गएर रिसर्चै गर्नु पर्यो भनेर मजाले त्यसलाई रिसर्च गरेँ हैन। डिथरिङ भनेको चाहिँ तपाईको जस्तो तपाईको कति अडियोहरु प्रोसेस गर्दा चाहिँ तपाईको क्वान्टाइजेसन एररहरु आइरा हुन्छ क्या हुन्छ नि। त्यो क्वान्टाइजेसन एररलाई चाहिँ छोप्नलाई चाहिँ अनि तपाईले अनि एउटा सर्टेन काइन्ड अफ अब नोइज काइन्ड अफ फ्रिक्वेन्सी हुन्छ नि, त्यो पठाएर चाहिँ त्यसलाई छोप्ने काम हो। यसमा नजाउँ हामी है, यसमा नजाउँ, यो छुट्टै टपिक हो हैन। जस्ट डिथरिङ पनि वान अफ द इम्पोर्टेन्ट कुरा हो मास्टरिङमा हुन्छ नि। यो चाहिँ तपाईको अलिकति कम्प्लिकेटेड कुरा हो, अलिकति बिगिनर्सलाई
नचाहिने कुरा भनौँ न, नचाहिने भन्दा नि बुझिरहेको राम्रो, त्यही भएर मैले यो पोइन्ट आउट चाहिँ गरेको है। अनि अर्को तपाईँको मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मास्टरिङमा तपाईँको एल्बमै मास्टर गर्दा हुन्छ नि। अब आजकल सिङ्गलहरू मास्टर गरेर हुन्छ नि, त्यो खासै ठुलो कुरा भन्छ, तर एल्बमहरू मास्टर गर्दा तपाईँको फर्स्ट गीत, सेकेन्ड गीत, थर्ड गीत, फोर्थ गीत त्यो एउटै हुनु पर्यो नि त होइन। जस्तो तपाईँको कहिले कहिले फर्स्ट गीतमा लो धेरै भइरहेको हुन्छ, कहिले कहिले सेकेन्ड गीत एकदम हाई भइरहेको हुन्छ नि, त्यो कुराहरू पनि तपाईँको चाहिँ त्यो होल एल्बमलाई चाहिँ एउटै सुनाउने हुन्छ नि, त्यो काम पनि मास्टरिङमा गरिने काम हो हुन्छ नि। जस्तो तपाईँको रिलेटिभली फर्स्ट गीतमा चाहिँ अरू गीतको भन्दा लो एन्ड धेरै छ भने त्यो फर्स्ट गीतको लो एन्ड अलिकति घटाएर चाहिँ त्यसलाई एउटै सुनाउने हुन्छ नि, त्यो कुराहरू है। त्यस पछाडि लास्ट एउटा अर्को कुरा चाहिँ तपाईँको एकदमै प्रोफेसनल सिनारियोमा हेर्दाखेरि चाहिँ अब मास्टरिङमा अर्को के पनि गर्छ भन्दाखेरि तपाईँको मेटाडाटा एड गर्ने भन्छ क्या, त्यो चाहिँ तपाईँको जस्तो तपाईँको अडियो फाइलमा चाहिँ कोड तपाईँको त्यो इन्क्रिप्ट गर्ने क्या त्यहाँभित्र हुन्छ नि, त्यही भएर तपाईँको हरेक टर्न जहीँ जतै बज्दा पनि तपाईँको त्यो कोड चाहिँ त्यहाँ हुन्छ क्या हुन्छ नि। अनि यो चाहिँ तपाईँको कपिराइट इस्युहरू के को लागि चाहिँ त्यो गरिने कुरा हो, अनि यो चाहिँ एकदम भेरी प्रोफेसनल लेभलमा है। त्यही भएर तपाईँहरूले एज अ बिगिनर्स हेर्दाखेरि चाहिँ हुन्छ नि टोन इन्हान्स गर्ने डिफ्रेन्ट कम्प्रेसरहरू युज गरेर चाहिँ तपाईँको हुन्छ नि त्यसलाई अब त्यसको अब फिलहरू त्यसलाई दिने हुन्छ नि, एग्रेसिभनेस अथवा त्यसलाई ग्लु गर्ने हुन्छ नि, अथवा त्यसलाई वाइड बनाउने हुन्छ नि, अथवा अनि त्यस पछाडि चाहिँ तपाईँको इक्यूहरू युज गरेर तपाईँको हल्का टोनहरू इन्हान्स गर्ने हुन्छ नि। अनि त्यस पछाडि अर्को कुरा भनेको चाहिँ बिगिनर्सहरूले बुझ्नुपर्ने चाहिँ तपाईँको लिमिटर म्याक्सिमाइजरहरू युज गरेर चाहिँ अनि लाउडनेस बढाउने है। ल आज मास्टरिङ भनेको तपाईँले के बुझ्नुभयो हुन्छ नि। अनि यो एकदम कम्प्लिकेटेड टपिक हो, अनि मैले अलिकति गर्नु मलाई हेजिटेसन भइरहेको थियो, किनभने यो कुरा भनेको तपाईँको हुन्छ नि यसलाई यो एकदम कम्प्लिकेटेड कुरा हो क्या, मास्टरिङ भनेको एकदम स्पेसिफिक कुरा हो त्यो हुन्छ नि। अनि हामी आज होम रेकर्डिङ गर्ने मान्छेले चाहिँ हामीले आफै गरेर हुन्छ मिक्सिङ मास्टरिङ हुन्छ नि। तर मलाई यो भिडियो बनाउँदाखेरि मैले पनि धेरै रिसर्च गरेँ अस्तिदेखि होइन, त्यो कुराले मलाई पनि हेल्प भयो हुन्छ नि मास्टरिङलाई अझै मैले भित्रदेखि बुझ्नलाई हुन्छ नि। अब होपफुली मैले नेक्स्ट टाइम मास्टरिङ गर्दाखेरि मेरो अप्रोच डिफ्रेन्ट हुन्छ होला। तपाईँहरूले के बुझ्नुभयो हुन्छ नि, अनि के बुझ्नु भएन, मास्टरिङ भनेको के हो तपाईँले के बुझ्नुभयो कमेन्टमा लेखिदिनुहोस् है। बुझ्नु भएन केही भने कमेन्टमा लेखिदिनुहोस् होइन। तपाईँहरूलाई यो भिडियो हेरेर हेल्प भयो भने, तपाईँहरूलाई अप्रिसिएट गर्नु मन लाग्यो भने कमेन्टमा लेखिदिनुहोस्, साथीहरूलाई सेयर गरिदिनुहोस् है। मास्टरिङ भनेको तपाईँहरूको साथीहरूलाई के हो भने क्युरियस भइरहेछ भने हुन्छ नि, एज अ म्युजिसियन तपाईँको मिक्सिङ गर्ने मान्छे नै गीत प्रड्युस गर्ने मान्छे नै पनि हुनु पर्दैन मास्टरिङ बुझ्नलाई हुन्छ नि। एउटा म्युजिसियन भएपछि जेनरली बुझिरहेको राम्रो कुरा हो मास्टरिङ मिक्सिङ भनेको के हो, प्रोसेस भनेको के हो भनेर हुन्छ नि। त्यही भएर तपाईँको म्युजिसियन साथीहरूलाई सेयर गरिदिनुहोस् है। अनि त्यसपछि तपाईँहरूलाई कुनै पनि स्पेसिफिक प्रब्लम छ भने चाहिँ हाम्रो फेसबुक ग्रुप छ, तल लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, त्यसमा आएर तपाईँहरूले क्वेसन सोध्नु सक्नुहुन्छ। अनि त्यहाँ जाने बुझेको कोही हुनुहुन्छ भने त्यहाँ तपाईँहरूलाई हेल्प गर्छ होइन। अनि त्यस पछाडि मैले पनि सक्ने कुरा छ भने म हेल्प गर्छु तपाईँहरूलाई है। अनि त्यस पछाडि मलाई पर्सनल म्यासेज नपठाउनु होला, किनभने म त्यो हरेक म्यासेजलाई टाइम दिइराख्न मसँग टाइम हुँदैन हुन्छ नि। म अरू कामहरू गरेर हुन्छु यहाँ हुन्छ नि, त्यही भएर म फ्री टाइममा चाहिँ म यो भिडियोहरू बनाउँछु है। त्यही भएर फेसबुकमा चाहिँ तपाईँहरूले क्वेसन गरिदिनु भयो भने हुन्छ नि एकदम पोलाइट हुन्छ त्यो हुन्छ नि, अनि म एकदम अप्रिसिएट गर्थेँ त्यो है। त्यस पछाडि तपाईँहरूलाई यसको पिडिएफ चाहियो भने म यसको पिडिएफ बनाउँदैछु है। तपाईँलाई यसको पिडिएफ चाहियो भने चाहिँ मेरो न्युज लेटर तल मैले लिङ्क हालिदिएको छु, त्यो मेरो न्युज लेटरमा तपाईँले आफ्नो इमेल हाल्नुभयो भने म तपाईँहरूलाई मैले बनाएको पिडिएफ चाहिँ म तपाईँहरूलाई पर्सनल्ली तपाईँहरूको इमेलमा पठाउँछु हुन्छ नि। मैले यहाँ डाइरेक्ट डाउनलोड लिङ्क राख्नु भन्दाखेरि पनि तपाईँहरू को इन्ट्रेस्टेड हुनुहुन्छ त्यो तपाईँहरूको इमेल लेखेर पठाउनुहोस्, मेरो न्युज लेटरको लिङ्क तल छ। अनि त्यसपछि म तपाईँहरूलाई यो पिडिएफ रेडी हुनु बित्तिकै म तपाईँहरूलाई पर्सनली तपाईँहरूको इमेलमा पठाइदिन्छु पिडिएफ है। र आजलाई यति गरौँ है। तपाईँहरूले मास्टरिङ कतिको बुझ्नुभयो के बुझ्नुभयो है, हेल्पफुल भयो भने मलाई लेखिदिनु होला हुन्छ नि, अनि मलाई थाहा हुन्छ यो कतिको हेल्पफुल भयो भनेर है। र आजलाई यति है। गुड लर्निङ, बाई।